उहाँलाई हाम्रो ओनपीसी को विषयमा केही जानकारी दिनु होला। वेलकम छ शैलेश कपाली सर। नमस्कार सर, सबै पार्टिसिपेटहरु, प्यानलिस्टहरु सबैलाई नमस्कार। सबैले धन्यवाद सरले मलाई बोल्ने मौका दिनुभएको। चाहन्छु कि हजुर सबै यहाँ पुरानै सबै फाउन्डरहरु नै जस्तो लाग्छ, नयाँ मेम्बरहरु त छैन जस्तो लाग्छ। तर यहाँ चाहिँ अपडेटको बारेमा मैले के भने एकदम राम्रो कम्पनी छ, धेरै टाइम पनि छैन। अब सायद 13 दिन समथिङ 23 तारिखको हाम्रो पाउने 1 बजीसम्म, दिउँसो पाउने 1 बजीसम्म मात्र टाइम छ फाउन्डर क्वेसन बन्नलाई। अझ त्योभन्दा अगाडि नै बन्नुहोस् सकिन्छ भने। अझ एउटा म के रिक्वेस्ट गर्न चाहन्छु भने अरूहरूलाई त अब बनाउने कोसिस त गर्नुस्, आफ्नो न्यू रेन्जरलाई भन्नुस् एकचोटि लास्ट चान्स भनेर। यो लास्ट चान्स अवश्य यो अपर्चुनिटीलाई ग्र्याब गर्नुस् भन्ने शेयर गर्नुस्। तपाईहरुले हुने हुन्छन्, नभएमा उसको कर्म छैन अथवा उसको भाग्यमा छैन भन्ने सोच्नुस्, किनभने भाग्य भएको भए त ऊ आउँछ होला अवश्य। अरु चाहिँ म उहाँहरु बन्नुहुन्न भने ठिकै छ, तपाईहरुले सकिन्छ भने अझ तपाईहरु सबै फाउन्डरहरुलाई, सबै फाउन्डर नै देख्नु देखेको छु मैले, यो सबै लिडरहरु पनि सकिन्छ भने एउटा आइडी आफ्नो चाहिँ थप्नुस्, किनभने मैले त थपिसकेको छु। सकिन्छ भने थप्नुस् सोशल वर्कको लागि, हाम्रो नेपालमा केही गरौँ, नेपालमा केही गरौँ त्यो आइडीले भनेर मैले छुट्टै आइडी लिएको छु, अहिले पनि थपेको छु। सकिन्छ भने त्यो छुट्टै आइडी, अरु बनेनन् ठिक छ, आउनेहरुलाई वेलकम छ, तर आफ्नो आइडी पनि सकिन्छ भने एउटा थप्नुस्, किनभने धेरै लगानी छैन। जम्मा 50-60 हजार नेपाली हिसाबले 50-60 हजार लाग्नुहुन्छ। अहिले फाउन्डर क्वेसनको लागि 14-15 हजार, 13-14 हजार कति पर्छ, डलरको भाउ पनि बढेको छ। त्यतिमा तपाईले 50-60 हजारमा के बिजनेस छ, लाइफ अपर्चुनिटी, जेनेरेसन टु जेनेरेसन, 7औं पुस्ता जबसम्म यो इन्टरनेट रहन्छ तबसम्म इन्कम हुने। फिक्स डिपोजिट राखे जस्तै फालिदिनुहोस् 50,000-60,000 पैसा 5 वर्ष पछाडि। 5 वर्ष लाग्दैन, तर मैले देख्या यो वर्षभित्र लन्च हुन्छ 100%। मैले विचार गरे अनुसार मेरो विश्वास चाहिँ त्यति छ। अझ त्योभन्दा अगाडि भयो भने त राम्रै हो। म भएको त अब समथिङ 2 वर्ष हुन्ला, 2 वर्षदेखि सङ्घर्ष गर्दैछु। मलाई त यो अपर्चुनिटी त कसैले दियो भने मैले आफैले सर्च गरेर रिसर्च गरेर म बन्या हो, कसैले रेफरल पठाएको थिएन। त्यही पनि मेरो भाग्यमा मलाई राम्रो लाग्यो। जोस एसरले एकदम ठुलो अपर्चुनिटी दिनुभएको छ। यो लास्ट र फर्स्ट हो, यस्तो चान्स कुनै पनि कम्पनीले दिँदैन, अहिलेसम्म दिएको पनि छैन, भविष्यमा दिने पनि छैन। सकिन्छ भने बन्नुस्, बनाउनुस्, धेरै टाइम छैन। कम्पनी राम्रो छ, अहिले अपडेटहरु आइरहेछ। अहिले बिहानको यो जुलियन माइलो सोमा पनि एसर आउनु भएको थियो। उहाँले ओ माई लाइफको बारेमा, ओ कनेक्टको बारेमा, अनि ओ मेलको बारेमा लेटेस्ट योसँग कम्पिटिसन कसैले गर्न सक्दैन भन्ने कुरा गरेर युनिक पिस हो, कसैले सक्दैन। ओमेल मार्ट हुन्छ भनेर भनिएको छ, ओमेल सरी जिमेललाई मार्ट गर्छ भन्ने कुरा भनिएको छ। ओ कनेक्ट त कुरै नगरौँ, ओ कनेक्ट त मलाई सबभन्दा बेस्ट लाग्यो त्यो छ, किनभने त्यसमा हाम्रो जुम जस्तै हो ओ कनेक्ट भनेको। त्यो जुम जस्तैमा हामीले के फिचरहरु छ भने जुममा 60 मिनेट 6 जनाको 45 मिनेटसम्मको फ्री छ। त्योभन्दा बढी गर्नु पर्यो भने
हामीले पे गर्नुपर्छ, यो पनि पे भएर पे गरेर नै यो पनि वेबिनार चलाइरहेको हो। सरहरूले राख्नुभएको छ। जो यसको लागि जयराम सर, विजयगिरी सर सबैले धन्यवाद दिन चाहन्छु यो वेबिनारलाई यहाँसम्म पुर्याउनु भएकोमा। ओन कनेक्टमा कस्तो फिचरहरू छ भने दुईटा स्क्रिन सेयर, अहिले जुममा एउटा स्क्रिन सेयर गर्न सकिन्छ, तर ओ कनेक्टमा दुईटासम्म स्क्रिन सेयर गर्न सकिन्छ। एउटा फिचर थियो। अर्को ल्याङ्ग्वेज फिचर, तपाईँले उताबाट हामीले अहिले नेपालीमा मैले बोलिरहेको छु भने इन्डियाको मान्छे छ भने हिन्दी ल्याङ्ग्वेज सेलेक्ट गरेर हिन्दीमा ट्रान्सलेट गर्न सक्नुहुन्छ, उहाँलाई हिन्दीमा सहन आउँछ। अझ राइटिङ पनि आउँछ, स्क्रिनमा राइटिङ पनि आउँछ, त्यो पढ्न पनि सकिन्छ। त्यो एउटा भयो। अनि 10,000सम्मको अनलिमिटेड फ्री छ। 10,000सम्म जुन मिटिङ बस्न अनलिमिटेड टाइम फ्री छ। तपाईँलाई अब कुन प्रडक्ट चल्छ होला त्यो बेला हेर्नु। अहिले 100 जना 45 मिनटसम्मको फ्री, त्योभन्दा पछाडि पे गर्नुपर्ने। यसमा ओ कनेक्टमा 10,000 जना अनलिमिटेड फ्री छ। अब कसको प्रडक्ट चल्छ त्यो पनि एचडी क्वालिटीको हुन्छ, सबै पिक्चरहरू अहिले भन्दा लेटेस्ट एआई द्वारा सबै हुन्छ। कम्पनीको प्रडक्टहरू एकदम A1 छ। मैले बुझाएको छ 4-5वटा प्रडक्टले भाइरल गर्छ। पछि जो अहिले नभएको मान्छेहरू छन्, जो हुँदैनन्, जो कर्ममा छैनन्, भाग्यमा छैनन्, जो हुँदैनन्, पछि उनीहरू युजर भनेर अवश्य हुनुपर्छ। जस्तै हामीले अहिले फेसबुक चलाइरहेको छौँ, फेसबुकमा फ्री भयो भनेर फ्रीमा चलाइरहेको छौँ, तर त्यसमा त्यो बेला हाम्रो प्रडक्टहरू लन्च भएपछि वो नेट फेसबुक जस्तै हो, वो नेट चलाउनलाई आउँछन्, किनभने लेटेस्ट टेक्नोलोजी हो, एआई टेक्नोलोजी। अहिले भन्दा लेटेस्ट फिचर धेरै छ मैले बुझाएँ। यो सबै प्रडक्टहरू एउटै छाना मुनि हुन्छ। इन्टरनेट सम्बन्धी सोलुसन, डिजिटल सम्बन्धी सोलुसन, टुलहरू सबै अनप्यासिभमा हुन्छ। एउटा अनप्यासिभ भनेको नै यो डिजिटल टुल्सको मल भनौँ न, डिपार्टमेन्ट स्टोर त्यो हुन जाँदैछ। हेर्नुहोस्, अवश्य आउनुहोस्, सकिन्छ आफ्नो निर्णयलाई ल्याउनुहोस्। 13 दिन बाँकी छ। सकिँदैन आफ्नो एउटा आइडी खोल्नु, सोसियल वर्करको लागि, सोसियलमा काम गर्नको लागि हामी मिलेर गरौँ, नेपाललाई पनि केही बनाऊ, नेपालको गरिबीलाई सेवा गरौँ भन्ने हिसाबले एउटा आइडी थप्नुहोस् भन्दै मेरो सानो मन्तव्य यही विषयमा दिन चाहन्छु। सबैलाई धन्यवाद। ओभर टु यु विजय सर। थ्याङ्क यू सर, थ्याङ्क यू, धेरै धेरै धन्यवाद। र साथै पार्टिसिपेन्टले यहाँ सुन्नुभयो होला कि सरले भन्नुभयो जति पनि हाम्रो प्रोडक्ट छ एआई निर्मित एचडी डाइरेक्सनमा, ठिक छ, हाई डेफिनेसनमा छ। र सरले ओ कनेक्ट, ओ मेल, ओ माई लाइफ, अब ओ माई लाइफको विषयमा तपाईँलाई थाहै सक्यो होला कि यो के हो। एउटा तपाईँको एउटा पर्सनल डायरी भन्नुहुन्छ, पर्सनल तपाईँको कुनै पनि पिक्चर छ, यानि सानो नानीबाट लिएर त्यो जन्मिँदाखेरि त्यसको बर्थ सर्टिफिकेटसम्म, त्यसको पिक्चर, त्यसको पिक्स, त्यसको भिडियो र स्कुलको समयमा